107 वर्ष लामो इतिहास बोकेको यो नेपालको यातायात क्षेत्रले अहिले पनि औद्योगिक आकार ग्रहण गर्न सकेन। अहिले यो उद्योग रूपमा विकास हुन सकेन। अहिले यो आफैमा पनि निजी क्षेत्रमा चाहिँ सीमित छ र राज्यले एक कन्चो पनि लगानी गर्न सकेको छैन। यात्रा गर्ने महिला बालबालिका वृद्धलाई सम्मान गर्छु, त्यसकारण यातायात मजदुर म तीव्र गतिमा सवारी चलाउँदिनँ, त्यसकारण यातायात मजदुर राज्यले निर्धारण गरेको भन्दा एक कन्चो पनि बढी भाडा लिँदिनँ, त्यसकारण म जिम्मेवारी यातायात मजदुर भन्दै हामीले सिकाउँदै हिँडिराखेका छौँ। तर म के निवेदन गर्छु भने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन एक्लैले मात्रै हामीले 11 लाख यातायात मजदुरलाई सजग गराउन सक्दैन। त्यसमा अहिले मिडियासँग हामी अनुरोध गर्न चाहन्छौँ, ट्राफिक प्रहरीसँग हामी अनुरोध गर्न चाहन्छौँ, सरकारहरूसँग अथवा आफ्नो नागरिक समाजहरूसँग सबै स्पाइनल कर्ड इन्जुरी भएको छ, कतिपय यातायात मजदुरको मृत्यु भएको छ, धेरैले त्यो चाहिँ राष्ट्रले चाहिँ ठुलो जन र धनको क्षति बिहोर्नु परिरहेको अवस्थामा यसको कारण अब खुट्याउँदै सबै मिलेर यसको न्यूनीकरण गर्नुपर्छ भनेका छौँ र हाम्रो सङ्गठनले भनेको कारण चाडा कारणले दुर्घटना भइरहेको छ। भौतिक कारण अन्तर्गत सडकको कुरा पर्छ, सवारी चाहिँ साधनको सङ्ख्याको कुराकानी पर्छ, अहिलेको हाम्रो पूर्वाधारको कुराहरू पर्छन् र दोस्रो कारण भनेको मानवीय कारण हो। अस्तिको दिन 21 गते बिहानै डिआइजी साहबको उपस्थितिमा त्यहाँ हामी चाहिँ बस पार्कमै आम मजदुरलाई राखेर यसको बारेमा अहिले दुर्घटनाले पारेको असरको बारेमा हामी कुरा राख्ने र एउटा यो प्रदेशभरि सुदूरपश्चिमभित्र यो प्रदेश कमिटी हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले चाहिँ के गर्न सक्छ, यहाँ व्यवसायीले के गर्न सक्छ, ट्राफिकले के गर्न सक्छ, प्रहरीले के गर्न सक्छ, हामी मिडियाले के गर्न सक्छौँ, त्यसभन्दा पछाडि स्थानीय सरकारले के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छ भन्ने हिसाबले एउटा प्लान बनाएर अभियान मात्रै सार्वजनिक सवारी साधनको चालक मात्रै दोषी हो भन्ने कुरा बुझ्नु गलत हुन्छ। ट्राफिक प्रहरीको काम भनेको चाहिँ सवारी साधन आवागमनलाई सुचारू गर्ने हैन, ट्राफिक व्यवस्थापन गर्ने भनेर भनेको छ। तर ट्राफिक प्रहरीले गरिरहेको काम चाहिँ के छ त भन्दा हामीले वर्षमा यति करोड राजस्व उठायौँ, हामीले यसो गरेर चाहिँ यतिजना चालकलाई कारबाही गऱ्यौँ भनेर भनिरहँदाखेरि राजस्व उठाएकोमा यदि ट्राफिक प्रहरीले गर्व गर्छ भने राजस्व उठाएको कुरामा चालकलाई कारबाही गरेको कुरामा यदि त्यो निकायले चाहिँ नि आफूलाई चाहिँ ठुलो मैले काम गरेँ भन्ने ठान्छ भने त यो त राम्रो कुरा त होइन। 3 पटक या सोभन्दा बढी चाहिँ पटक चाहिँ तपाईँले ट्राफिक नियम मिचेको भए 1500 जरिवाना हुनेछ भनिसकेपछि तपाईँको रेकर्ड मानिलिनुहोस् अहिले 2080 सालमा छौँ हामी, 77 सालदेखि अहिलेसम्म चाहिँ गरेको सबै रेकर्ड तपाईँको त हुन्छ भनेपछि त्यो रेकर्ड हेर्ने हो भने तपाईँको त 3 पटक त अटोमेटिक पुगेको देखिन्छ नि। त्यसकारण प्रत्येक पटक तपाईँलाई 1500 भन्दा कम जरिवाना काट्न नसक्ने अथवा काट्नुपर्ने स्थिति बन्न सक्छ क्या। त्यसकारण कानुनी रूपबाट यस्ता त्रुटिहरू जसले सडकमा द्वन्द्व निम्त्याइरहेको अवस्था छ, ट्राफिकको बिचमा मजदुरको बिचमा। नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्नेछौँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईसँग। उहाँसँग पछिल्लो समय नेपालको यातायात क्षेत्र र यातायात क्षेत्रमा पनि ती मजदुरका क्षेत्रमा कुराकानी र त्यसपछि जसरी पछिल्लो समय दुर्घटना भयावह स्थितिमा जाँदैछ, यो दुर्घटना न्यूनीकरण र मजदुर र ट्राफिक प्रहरीसँगको समन्वय, त्यसपछि यो दुर्घटना न्यूनीकरणका लागि उहाँले गरिरहेका पहल, सरकारसँगका उहाँका अपेक्षा लगायतका यातायात क्षेत्रको समग्र क्षेत्रलाई समेटेर कुराकानी गर्नेछौँ। स्वागत छ अध्यक्ष तपाईँलाई। धन्यवाद छ। धनगढीमा पुनः स्वागत पनि छ। हजुर, हामी यो म थोरै तपाईँको नेतृत्वबाट कुरा गर्छु। राजनीतिकमा अथवा विभिन्न महासङ्घ सङ्गठन व्यापारिक क्षेत्रमा पैसा हुने र पहुँच हुनेले राजनीति गर्छन्। विशेष गरी तपाईँ मजदुरको त्यो पनि यातायात क्षेत्रमा चालक सहचालक लगायत हुनुहुन्छ, उहाँको नेता, यातायातको कस्तो नेता हो तपाईँ चाहिँ? धन्यवाद छ। म यातायात मजदुरको नेता, किनभने म आफैले पनि जीवन चलाउनका निमित्त, 2 छाक टाड्नका निमित्त 2050 सालदेखि 2062 सालसम्म निरन्तर एउटा गाडीको ढोकामा उभिएर सिटी फुक्दै कन्डक्टर काम गर्दै मजदुरी गरेको त्यो वर्ग र त्यही वर्गको पछि अलिक आफूलाई चाहिँ सजग गराउँदै सचेत गराउँदै त्यो वर्गले भोगिरहेको पीडाको सन्दर्भमा कमसेकम आफ्नो ठाउँबाट त्यो वर्गको प्रतिनिधित्व गर्दै त्यो वर्गको नेतृत्व गर्दै त्यही वर्गको हितका निमित्त काम गर्नुपर्छ भन्ने हुटुटी भएको म यातायात मजदुरको समग्र श्रमिकहरूको नेता। के पाइन्छ यो श्रमिकको नेता भन्दाखेरि? यो पाउनुभन्दा पनि यो विशेष गरिकन वर्गको पक्षधर्ताको हिसाबले त्यो वर्गको पीडालाई, त्यो वर्गले भोगिरहेको शोषणलाई, त्यो वर्गले भोगिरहेको उत्पीडनलाई अन्त्य गर्नका निमित्त र विशेष गरिकन त्यो वर्गको मुक्तिका निमित्त लाग्नेका निमित्त यो पाउने भन्दा पनि विशेष गरिकन एउटा चाहिँ यो वर्गीय पक्षधर्ताको हिसाबले त्यो वर्गको मुक्तिका निमित्त लाग्ने हो, यसमा पाउने कुरा होइन। पद र प्रतिष्ठाका लागि लडाइँ हुन्छ राजनीतिमा विशेष गरी,
तपाईँ चाहिँ मजदुरको नेता त्यो किन त्यो कि राजनीतितिरै लागेर नेता बन्या भए पनि हुन्थ्यो अथवा व्यावसायिक क्षेत्रको नेता बन्या भए पनि हुन्थ्यो, फाइदा नहुने ठाउँको नेता किन बन्नुभएको? स्वाभाविक हो, यो धेरैको प्रश्न छ। किनभने म मजदुरी गर्दै गाडीमा ढोकामा उभिएर काम गर्दै पनि मैले पढेँ, अध्ययन गरेँ र विशेष गरिकन मैले बिएल सिद्ध्याएँ 2057 सालमै, त्यसपछि 61 सालमा मास्टर्स डिग्री सिद्ध्याएँ, पछिल्लो पटक फेरि अर्को विषयमा मास कम्युनिकेसनमा डिग्री गरेँ। सबैले भन्यो यति पढेका मान्छेले तिमीले किन यो वर्गीय पक्षधरताको कुरा गरिराखेका छौ, यो आधारभूत वर्गको किन आवाज उठाउँदै हिँडिराखेका छौ, यो पदका निमित्त होला भन्ने उहाँहरूले भन्नुहुन्छ। तर मेरो कुरा के हो भने मैले जुन खालको शिक्षा आर्जन गरेँ त्यो शिक्षा भनेको त्यो औपचारिक शिक्षा भयो, तर मूल शिक्षा भनेको चाहिँ वर्गले जुन भोगिरहेको पीडा छ त्यो पीडाबाट त्यो वर्गलाई कसरी उन्मुक्त गर्न सकिन्छ भन्ने जुन शिक्षा हो त्यो चाहिँ महत्त्वपूर्ण शिक्षा हो र त्यसका निमित्त लागिरहेको छु। र म हिजो हेल्परको काम गर्दै आउने मान्छेले म पद प्रतिष्ठा भन्दा पनि स्वाभाविक रूपमा चाहिँ नै एउटा गाडीमा काम गरेर जीवन चलाउनेले म यो देशको प्रधानमन्त्री होला, यो देशको ठुलो नेता होला अथवा ठुलो पदमा पुगौँला भन्ने त्यो कल्पना हुँदैन। तर प्राविधिक हिसाबले काम गर्दै जाँदा अहिले मलाई त्यही वर्गको एउटा चाहिँ नेता बनायो। अहिले म चाहिँ यातायात मजदुरको केन्द्रीय अध्यक्ष एउटा दोस्रो कार्यकालको रूपमा काम गरिराखेको छु र विशेष गरिकन मलाई यसमा म खुसी छु। किनभने अघि यहाँले भन्नुभयो अहिले मैले कलेज पढाएँ भने पनि महिनामा 1 लाख कमाउन सक्छु होला, होइन? किनभने मैले 2टा विषयमा मास्टर गरेको छु। अब अथवा भन्नु चाहिँ नि बिएल गरेको नाताले मैले चाहिँ नि लाइसेन्स लिएरै वकालत गरेँ भने पनि म केही कमाउन सक्छु होला। तर त्योभन्दा मलाई खुसी कहाँ छ भने एउटा निमुखा वर्गका निमित्त मैले बोल्न पाइराखेको छु, उनीहरूको हकका निमित्त, उनीहरूको हितका निमित्त र उनीहरूलाई सजग गराउने, उनीहरूलाई सचेत गराउने काममा म लागिरहेको छु र मलाई त्योभन्दा यहाँ बढी मैले चाहिँ नि आनन्द र खुसी प्राप्त गरिरहेको छु। यो सङ्गठनले खास यसको स्थापना र यसका कामहरू चाहिँ के हुन्? मूलत जति बेला नेपालमा भर्खर यातायातको साधन सुरुवात भएको थियो र यो देशमा अन्धकार थियो, पञ्चायती व्यवस्था थियो, त्यस्तो बेलामा कसैले पनि सङ्गठनको कुरा गर्न सक्दैनथे, सङ्गठन निर्माणको कुरा गर्न सक्दैनथे। त्यस्तो बेलामा 2036 सालको असारको 9 गते सुनसरी जिल्लाको त्यो पानी पियाको जङ्गलमा हाम्रा अग्रजहरूले स्वर्गीय छविलाल दाई, स्वर्गीय चाहिँ कमल बुढा, स्वर्गीय हाम्रो अन्य दाईहरू र अहिले पनि जीवित हुनुहुन्छ कमल बुढा थोकी, उहाँहरूले यो वर्गको मुक्तिका निमित्त हामीलाई सङ्गठन चाहिन्छ भनेर 45 वर्ष अगाडि 2036 सालमा यो सङ्गठन निर्माण गर्नुभयो र त्यसपछि निरन्तर यो सङ्गठन काम गरिरहेको छ र 11 लाख यातायातको मजदुरको बिचमा मेचीदेखि कालीसम्म र हिमालदेखि तराईसम्म जुन जुन ठाउँमा यातायातका साधन पुगेका छन्, जहाँ जहाँ यातायात मजदुर छ त्यो ठाउँमा यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन क्रियाशील छ। यो मजदुरका क्षेत्रमा समग्र क्षेत्रमा काम गर्छ अथवा पार्टीको भातृ सङ्गठन भएर काम गरिरहेको? यो स्वाभाविक रूपमा भातृ सङ्गठनमा काम गर्दैन, यसले मजदुरको पक्षमा काम गर्छ। वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले हामी कुनै पार्टीसँग आस्थावान हुन सक्छौँ, तर के हो भन्दाखेरि पार्टीको चाहिँ अहिलेको यो चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा पार्टीभन्दा अलग रहेर बस्न पनि सकिँदैन। हामी कुनै न कुनै पार्टीमा आबद्ध छौँ, तर मूलत वर्गीय पक्षधरताको हिसाबले यसमा पार्टीको नितान्त विचार, पार्टीको सर्कुलर सिधै जाने भन्दा पनि यहाँ मजदुरको मुद्दामा हामी केन्द्रित भएर काम गर्छौँ। अभियसली पार्टीमा त हामी कोही न कोही आबद्धता हुन्छौँ नै, पार्टीमा हामी कुनै न कुनै पार्टीमा त हामी अभियसली हुन्छौँ नै। तपाईँहरूको यो मजदुरको यति लामो इतिहास, त्यसपछि तपाईँको सङ्गठन निर्माणको पनि 45 वर्ष भयो भन्नुभयो लगभग। यो स्थितिमा यातायात क्षेत्रको सुधार, अब मजदुर क्षेत्रका तपाईँले आफै मजदुरी गर्दाको मजदुरको अवस्था र त्यो बेलाको यातायात क्षेत्रको अवस्था र अहिले आउँदासम्म कति सुध्रियो? सुधार छैन। यहाँहरूलाई इमान्दारपूर्वक भन्ने हो भने नेपालको इतिहासमा विक्रम सम्वत 1973 सालमा चन्द्रशमशेरको पालामा मान्छेले बोकेर ल्याएको सवारी साधनको इतिहास हेर्ने हो भने करिब 107 वर्ष भयो। तर 107 वर्षको इतिहासमा नेपालको हाम्रो चाहिँ के भन्दाखेरि विडम्बना भन्नुपर्छ, अत्यावश्यक क्षेत्र भएर पनि नेपालको यातायात, सार्वजनिक यातायात क्षेत्र सुधार हुन सकेन। कारण के हो भन्दा 107 वर्ष लामो इतिहास बोकेको यो नेपालको यातायात क्षेत्रले अहिले पनि औद्योगिक आकार ग्रहण गर्न सकेन, अहिले यो उद्योगको रूपमा विकास हुन सकेन, अहिले यो आफैमा पनि निजी क्षेत्रमा चाहिँ सीमित छ र राज्यले एक कन्चो पनि लगानी गर्न सकेको छैन। तर हामीले क्वालिटी सर्भिसको कुराकानी गरिराखेका छौँ, गुणस्तरीयताको कुराकानी गरिराखेका छौँ, यहाँ चाहिँ भरपर्दो सेवाको कुराकानी गरिराखेका छौँ, होइन? तर जब क्वालिटीको कुराकानी गर्छौँ भने त्यहाँ चाहिँ राज्यको संलग्नता अनिवार्य हुन्छ। तर नेपालको सन्दर्भमा यो हुन सकेन, नेपालको यातायात क्षेत्रको सन्दर्भमा। मजदुरका क्षेत्रमा त्यो बेलाको मजदुर र अहिलेको मजदुर कति परिवर्तन, त्यसमा अवस्था अथवा व्यवहार उसको? त्यो हिसाबले हेर्ने हो भने बरु हिजो
मजदुरले एक खालको सम्मान पाउँथ्यो, न्याय पाउँथ्यो। हामी पुरानो चालक दाइहरूसँग भेटेर कुराकानी गऱ्यौँ भने पनि एकजना चालकलाई कुनै ठाउँमा गाडी पुर्याइसकेपछि त्यो चालकलाई त्यहाँ चाहिँ के भन्दा सम्मान गर्ने, दाइ भन्ने, भाइ भन्ने होइन, अथवा भनौँ काका भन्ने, त्यो सम्मान गर्ने जुन परिपाटी त्यो बेलामा थियो, अहिले त्यो सम्मानको दृष्टिकोण चाहिँ बिस्तारै बिस्तारै खस्कदो अवस्थामा छ। अर्थात् गरी खाने वर्गहरूप्रति जुन मान्छेको बुझाइ हो, समाजको बुझाइ हो, हिजोको भन्दा आज झन् बिग्रिँदै गएको हामी पाउँछौँ। व्यवहार पनि त्यस्तो रहेन। अहिले त यातायात मजदुर भन्ने बित्तिकै अथवा भनौँ एउटा भारी बोकेर म जीवन चलाउँछु भन्ने मान्छे, अथवा भनौँ गिटी कुटेर जीवन चलाउँछु भन्ने मान्छे, अथवा म कुनै मजदुरी गरेर जीवन चलाउँछु भन्ने मान्छेको भ्यालु छैन। त्यो हिसाबले चाहिँ समाज चाहिँ के हो भन्दाखेरि त्यो पक्षधर्ताको हिसाबले हेर्ने हो भने गरी खाने वर्गभन्दा अलिक सम्भ्रान्ततर्फ अलिक लचिलो भएको, गरी खाने वर्ग मजदुर वर्गभन्दा अलिकति पुँजीपति वर्गप्रति यो समाजको दृष्टिकोण चाहिँ अलिकति सकारात्मक भएको हामी पाउँछौँ। त्यो हेर्दा यातायात क्षेत्रका मजदुरहरूको आफ्नो व्यवहार परिवर्तन नभएका कारणले त्यो अवस्था खेप्नु परेको स्थिति हो पनि स्वीकार स्वाभाविक हो। यहाँहरूले भनेको कुरा हामीले धेरै पब्लिकले हामीलाई भन्नु पनि हुन्छ, यातायात मजदुरको व्यवहार ठिक भएन, यातायात मजदुरको चाहिँ बोलीहरू ठिक भएन, राम्रो भएन, सभ्य भएन भन्ने कुरा हामी सुन्छौँ। त्यो स्वाभाविक रूपमा त्यो कुरामा हामी लागि पनि राखेका छौँ र यातायात मजदुरलाई यात्रु मैत्री कसरी बनाउने भन्ने विषयमा हाम्रो सङ्गठनले त अभियानै चलाइराखेको छ। म जिम्मेवार यातायात मजदुर भन्ने अभियानै हामीले देशव्यापी रूपमा चलाइराखेका छौँ। तर मेरो निवेदन यहाँहरूको लोकप्रिय मिडिया मार्फत के हुन्छ भने हामी कुन खालको अपेक्षा गरिरहेका छौँ, तर त्यो प्रोडक्ट कहाँबाट भइरहेको छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र यसले अधिकांश नेपालको 11 लाख यातायात मजदुरको कुराकानी गर्ने हो भने हाम्रो ओरिजिन भनेको हामी गाउँमा जन्मियौँ, गरिबीमा हुर्क्यौँ, गरिबीमा बाँच्यौँ। हामीलाई पढ्ने लेख्ने रहर हुँदाहुँदै हामीलाई हाम्रो आमा बुवाले पढाउन लेखाउन सक्नु भएन। अनि जब हाम्रो उमेर बढ्दै गयो हामी कामको खोजी गर्दै सहर छिर्यौँ। सहर छिर्दा अरू काम पाएनौँ, गाडीको ढोकामा उभिएर सिटी फुक्ने, हेल्परको काम गर्ने, मेकानिकको सहयोगी भएर काम गर्ने, लामो समय काम गरेर अनि हामी चालक भएका छौँ, कन्डक्टर भएका छौँ। त्यसकारण आम पब्लिकले जुन खालको अपेक्षा र हाम्रो बोली व्यवहारको अपेक्षा गरेको छ त्यो अनुसार हामीले गर्न सकेका छैनौँ। त्यसप्रति म सबै जनसमुदायसँग माफी माग्न चाहन्छु। तर यो वर्गलाई अथवा यातायात श्रमिकहरूलाई सजग गराउने, सुधार्ने काम भनेको हाम्रो समाजको पनि हो। मैले के भने हाम्रो ओरिजिन त्यस्तो छ, त्यहाँबाट आएको हामीले यति जनताको सेवामा काम गरिरहेका छौँ भनिसकेपछि जनताको सेवा गर्ने जुन काम छ त्यसलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। तर हाम्रो भाषा शैलीको कुरा, हाम्रो बोली व्यवहारको कुरा हो, त्यसमा समाजले पनि हामीलाई सपोर्ट गर्नुपर्छ। तपाईँहरूले यसरी गर्नु हुँदैन भन्ने कुरामा हामीलाई सजग गराउनुपर्छ। र त्यसैका निमित्त हाम्रो सङ्गठनले चाहिँ अधिकारको कुरा मात्रै होइन कि हाम्रो दायित्वको कुरा पनि हामीले सिकाइराखेका छौँ। र हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले म जिम्मेवार यातायात मजदुर भन्ने अभियान चलाउँदै गर्दा हामीले 74 सालको भदौको 27 गतेबाट चलायौँ। र त्यो चलाउँदै गर्दा हामीले के भन्यो भन्दाखेरि म सबै भाषाको प्रयोग गर्छु, त्यसकारण जिम्मेवार यातायात मजदुर। म मादक पदार्थ सेवन गरेर सवारी चलाउँदैन, त्यसकारण जिम्मेवार यातायात मजदुर। म बाल श्रमको सम्मान गर्छु, त्यसकारण जिम्मेवार यातायात मजदुर। म चाहिँ मेरो सवारी साधनमा यात्रा गर्ने महिला, बालबालिका, वृद्धलाई सम्मान गर्छु, त्यसकारण यातायात मजदुर। म तीव्र गतिमा सवारी चलाउँदिनँ, त्यसकारण यातायात मजदुर। राज्यले निर्धारण गरेको भन्दा 1 कन्चो पनि बढी भाडा लिँदिनँ, त्यसकारण म जिम्मेवार यातायात मजदुर भन्दै हामीले सिकाउँदै हिँडिराखेका छौँ। तर म के निवेदन गर्छु भने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन एक्लैले मात्रै हामीले 11 लाख यातायात मजदुरलाई सजग गराउन सक्दैन। त्यसमा अहिले मिडियासँग हामी अनुरोध गर्न चाहन्छौँ, ट्राफिक प्रहरीसँग हामी अनुरोध गर्न चाहन्छौँ, सरकारहरूसँग अथवा आफ्नो नागरिक समाजहरूसँग, सबै तह तब्कासँग हामी अनुरोध गर्न चाहन्छौँ। हामी यही समाजको प्रोडक्ट भएको नाताले हाम्रो कमी कमजोरीलाई हामीलाई चाहिँ हेड गर्ने होइन कि हामीलाई सजग गराउने, हामीलाई सचेत गराउने, हामीलाई चाहिँ एवेयर गराउने काममा चाहिँ सबैले लाग्नुपर्छ भन्ने निवेदन पनि गर्न चाहन्छु। यो तपाईँका साउ र तपाईँ मजदुर, अब यातायात क्षेत्रको व्यवसाय र तपाईँ मजदुर बिचको पनि केही मतभिन्नता र केही दूरी बढेको हुन्छ, किनकि राज्यले तोकिएको सामान्य न्यूनतम पारिश्रमिक समेत मजदुरहरूले नपाएका भन्ने तपाईँले मुद्दा उठाउनुहुन्छ। विभिन्न समयमा आन्दोलन कार्यक्रम समेत तपाईँले गर्नुभयो। त्यो स्थिति कतिको सहजीकरण भयो? अहिले मजदुरहरूले तोकेको पारिश्रमिक पाइरहेको स्थिति हो, अवस्था के हो? अहिले के छ भने यहाँले भने जस्तै हामीले 2051 सालतिर हाम्रो सङ्गठनले एउटा नारा लगाएको थियो। त्यो नारा के थियो भने सम्पूर्ण मजदुरलाई नियुक्ति पत्र दिनुपर्छ भन्ने कुरा गरेका थियो। तर अहिले कानुनी रूपबाट पनि अहिले नियुक्ति पत्रको व्यवस्था भन्ने कुरो अहिले श्रम ऐनले पनि 2074ले के गरिदियो भने अहिले नियुक्ति पत्र भन्ने कुरा गरेन, रोजगार सम्झौता भन्ने कुराकानी गर्यो। र एउटा त्यो हिसाबले गर्दा के देख्यो भन्दा रोजगार सम्झौता चाहिन्छ भन्ने कुरो ग्यारेन्टी गर्यो, नियुक्ति पत्रलाई बर्खास्त गरिदियो पछिल्लो कानुनले। र अब जहाँसम्म यहाँले मालिक र मजदुरको कुराकानी गर्दै गर्दा नेपालको सन्दर्भमा चाहिँ यो ठ्याक्कै कस्तो भयो भन्दाखेरि अरू इन्डस्ट्रीको जस्तो ठ्याक्कै लगानी गर्ने र श्रम लगानी गर्ने देखिँदैन यातायात क्षेत्रमा। र यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अहिले करिब
करिब हाम्रो अनुमानले के भन्छ भने 80 देखि 85% चाहिँ नेपालको यातायात क्षेत्रमा चाहिँ स्वरोजगारहरू छन्। त्यो स्वरोजगार भनेको चाहिँ ऊ आफै मालिक हो, ऊ आफै मजदुर हो, उसले आफैले 2-4 पैसा कमाएर गाडी खरिद गरेको छ, ऊ आफै त्यो गाडीको ड्राइभिङ गर्छ, ऊ आफै त्यो गाडीको ढोकामा उभिएर हेल्परको काम गर्छ, ऊ आफै त्यो गाडीको ढोकामा उभिएर परिचालकको काम गर्छ, कन्डक्टरको काम गर्छ भनेपछि स्वरोजगार साथीहरू धेरै हुनुहुन्छ र स्वरोजगार भएको नाताले यहाँ लिने र दिने भन्दा पनि कसरी रोजगारी टिकाउने भन्ने कुरा छ। र अहिले मलाई के लाग्छ भने नेपालको यातायात क्षेत्रमा चाहिँ अहिले हाम्रो पछिल्लो अपडेट के देखिन्छ भन्दा सरकारको तथ्याङ्कले 52,60,161 सवारी साधन पुगेको छ भनेर भनेको छ र त्यसमध्ये सार्वजनिक सवारी साधन करिब 3 देखि 4 लाखको हारारीमा छ। त्यो 3 देखि 4 लाखको हारारीमा कुराकानी गर्दाखेरि अब अहिले अधिकांश स्वरोजगारहरूको प्रभुत्व त्यहाँ देखियो र त्यहाँ लिने र दिने भन्दा पनि स्वरोजगार बनेर त्यो रोजगारलाई कसरी टिकाउने र आफ्नो रोजीरोटीलाई कसरी कायम गर्ने भन्ने कुरो त्यहाँ छ। र झन्डै झन्डै यो नेपालमा यातायात क्षेत्रमा लगानी भएको करिब 10 खर्ब रुपियाँको कुराकानी गर्ने भने त्यहाँ चाहिँ अधिकांश स्वरोजगारको छ। त्यसकारण यहाँले भन्नुभएको प्रश्न र अहिलेको हाम्रो रियालिटी चाहिँ ठ्याक्कै विपरीत देखिन्छ। त्यसकारण नेपालको सन्दर्भमा यातायात क्षेत्र यस्तो बनेको छ कि यो चाहिँ कुनै एउटा चाहिँ के भन्दाखेरि प्रतिष्ठान जस्तो उद्योग जस्तो भन्दा पनि यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि स्वरोजगार र मजदुरहरूको एउटा चाहिँ सम्मिश्रण भएको एउटा सप्तरङ्गी जस्तो। यसलाई चाहिँ फरक मिलाउन छुट्याउन नसकिने, तिमी मालिक हौ तिमी मजदुर हो भनेर छुट्याउन नसकिने, मजदुर पनि सीमित हुनुहुन्छ तर के हो भन्दाखेरि ठ्याक्कै त्यसरी चाहिँ पङ्क्ति छुट्याउँदाखेरि चाहिँ त्यो सङ्ख्या अत्यन्तै सानो हुन जान्छ, स्वरोजगारको सङ्ख्या बढी हुन जान्छ, त्यस्तो देखिन्छ। अहिले त्यसो भएपछि आफै स्वरोजगार भएका कारणले विगतको तुलनामा मजदुरहरूको आफ्नो आय आर्जनमा सुधार भएको हो। त्यसो भएपछि आफै उद्यमी बन्न थालेपछि यातायात क्षेत्र स्वाभाविक रूपमा त्यही भन्नुपर्छ। किनभने हाम्रो सङ्गठनले पहिले के भनेको थियो भने मजदुरलाई स्वरोजगार बनाउने र मजदुरलाई गाडीको मालिक बनाउने हाम्रो सङ्गठनको हिजो नारा त्यही थियो। र हामीले के भन्यौँ भने मजदुरलाई कसरी मालिक बनाउन सकिन्छ भन्दाखेरि हामीले उहाँहरूलाई उदाहरण दिन्थ्यौँ। अर्थशास्त्री एडम स्मिथले के भन्नुहुन्थ्यो भने मान्छे कमाएर मात्र धनी हुँदैन, कमाएको पैसा जम्मा गरेर धनी हुन्छ भन्ने कुरा चाहिँ उहाँहरू मजदुरलाई सिकाउँदै हामी के भन्थ्यौँ भने तिमी दिनमा 1000 कमाउँछौ भने 500 चाहिँ बचत गर, 500लाई चाहिँ त्यसलाई बचत गरियो भने भोलि त्यसले भविष्य सुरक्षित गर्छ। त्यसकारण त्यसले हामीलाई अगाडि स्वरोजगार बन्नका निमित्त होइन अथवा भनौँ मालिक बन्नका निमित्त त्यसले प्रेरित गर्छ भनेर हामीले त्यो सिकाउँदै हाम्रो अग्रजहरूले 2047 सालमा तेस्रो महाधिवेशनपछि जब खुल्ला राजनीतिक परिवेश भइसकेपछि चुडामणी जङ्गलिपीको हाम्रो सङ्गठनको अध्यक्ष हुनुभयो, त्यसपछि उद्धव केसी हुनुभयो, उहाँहरूले नै के स्कुलिङ गर्नु भन्दाखेरि कमाएको पैसा आधा आजलाई आधा भोलिलाई भन्ने एउटा कन्सेप्टको साथ हामीले श्रमिकहरूलाई मालिकमा रूपान्तरण गर्ने अभियान चाहिँ सङ्गठनले त्यो बेलादेखि सुरुवात गरेका थियौँ। त्यो चाहिँ त्यसैको परिणामस्वरूप अलिक धेरै चाहिँ स्वरोजगार साथीहरू बन्नु भएको छ होइन। उहाँहरू बिस्तारै बिस्तारै ग्रोप हुँदै हुनुहुन्छ, लगानी उहाँहरूले बढाउँदै हुनुहुन्छ। त्यो चाहिँ सङ्गठनले हिजो दिएको शिक्षा सत्शिक्षाको कारण थियो। यो तपाईँको यातायात क्षेत्रमा एउटा बढी नै तपाईँहरूलाई आरोप लाग्ने, यातायात क्षेत्रका मजदुरहरूलाई आरोप लाग्ने एउटा व्यवहारको कुरो भयो। अर्को कुरो यो लामो क्षेत्रमा लामो रुटमा चल्ने बसमा काम गर्ने मजदुरहरू अथवा विशेष गरी चालक यो खाना खाने नास्ता खाने समयमा आफू यात्रुले मन लागेको खाना नै नखान पाइने, जहाँबाट अब भत्ताहरू आउँछ अथवा आफूलाई सहजीकरण हुन्छ सस्तो पर्ने खालको आफूलाई सहज हुने खालको चालकले चाहिँ त्यो स्थानमा सीमित एउटा होटल भएका स्थानमा चाहिँ गाडी रोक्ने, त्यो होटलको जस्तो खाना भए पनि यात्रुहरूले खानुपर्ने बाध्यता यो चाहिँ पटक पटक उठिरहन्छ। यसको सुधारका लागि तपाईँहरूले पहल थाल्नुभयो? बोली र व्यवहारको कुरा मैले अघि नै भनि नै हालेँ होइन। त्यसपछि यहाँले जुन कुरा राख्नु भएको छ यात्रामा हिँड्दाखेरि दिशा पिसाबदेखि लिएर खानपानको कुरा खाजाको कुरासँग सम्बन्धित कुराको सन्दर्भमा यो लामो समयदेखि उठेको बहस हो र यो बहसको सन्दर्भमा हामीले सरकारहरूसँग पनि सहकार्य गरेर त्यसरी लामो दूरीमा खाना खुवाउने खाजा खुवाउने ठाउँहरूमा हामीले अनुगमन पनि गऱ्यौँ र त्यसपछि चाहिँ विशेष गरिकन हामी सङ्गठनकै प्रयत्नमा हामीले अनुगमन पनि गऱ्यौँ। त्यसपछि यो क्रमिक ढङ्गले सुधार भइराखेको छ र म यहाँहरूको लोकप्रिय मिडिया मार्फत के निवेदन गर्न चाहन्छु र यातायात श्रमिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, चालक सहचालक परिचालक साथीहरू पनि निवेदन गर्न चाहन्छु, हामी जुन दिनसम्म गाडी कुदाउँछौँ त्यो दिनसम्म हामी चालक हौँ, जुन दिनसम्म हामी गाडीमा काम गर्छौँ त्यो दिनसम्म हामी यातायात मजदुर हौँ। तर कहिले कहिले हामी चाहिँ नि गाडी नकुदाइकन अर्थात् चालकको काम नगरिकन, कहिले कहिले कन्डक्टर नगरिकन, कहिले कहिले हेल्पर नगरिकन हामी यात्रु भएर पनि हिँड्नुपर्छ। यात्रु भएर हिँड्दै गर्दाखेरि आम पब्लिकले भोगेको जुन पीडा छ त्यो पीडा हामीले पनि अनुभूत गरेका छौँ। त्यसकारण म हात जोडेर निवेदन पनि गर्न चाहन्छु हामी सम्पूर्ण यातायात श्रमिक साथीहरूलाई, यदि यदाकदा अब मलाई लाग्छ त्यो क्रमिक ढङ्गले सुधार हुँदैछ, त्यो सुधार हुन बाँकी रहेको ठाउँ छ भने त्यसलाई आजकै दिनबाट होइन अब हाम्रो आफ्नै चाहिँ ठाउँबाट आफैले
हैन सुरुवात आफैबाट गर्ने गरी चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसको अन्त्य गर्नुपर्छ र यो क्रमिक ढङ्गले सुधार पनि हुँदैछ र तपाईँहरूको मिडिया मार्फत म हाम्रो यातायात श्रमिकहरूलाई पनि निवेदन गर्न चाहन्छु त्यस्तो यदाकेदा छ भने त्यो हामीले बिल्कुल गर्नु हुँदैन र त्यो गर्न राम्रो पनि होइन त्यो अपराध हो र त्यो स्वाभाविक रूपमा जनतामाथि यात्रुमाथिको अन्याय हो त्यो गर्नु हुँदैन भन्ने निवेदन गर्छु। अब दुर्घटनाको कुरा गर्दाखेरि दिनहुँ दुर्घटना बढिरहेको छ त्यसका दुर्घटना न्यूनीकरणका लागि तपाईँको सङ्गठनले देशभरि ती अभियान पनि चाल्छ तर दुर्घटना जति अभियान चाले पनि ट्राफिक प्रहरीले पनि अभियान चालेकै हुन्छ सरकारी निकायले ट्राफिक प्रहरीलाई त्यो अभियानका लागि भनिरहन्छ त्यसपछि तपाईँको सङ्गठन लगायत अरू विभिन्न सङ्गठनहरू पनि यी अभियानमा लाग्नुहुन्छ तर यो दुर्घटना न्यूनीकरण अझै हुन सकेन जति तपाईँका अभियान चले पनि दुर्घटना बढी नै रहन्छ महिनौँ अन्य विभिन्न कोरोना आयो अर्को महामारी आयो भनेर महामारीबाट ज्यान गुमाउनुका भन्दा यो दुर्घटनाबाट ज्यान गुमाउनेको सङ्ख्या बढिरहन्छ यो न्यूनीकरण किन हुन सकेन? बडो यो गम्भीर प्रश्न हो यसको खोजी हामी सबैले गर्नुपर्छ र हाम्रो सङ्गठनले अघि मैले भने यसको स्थापनाको उद्देश्य राजनीतिक छ स्थापनाको उद्देश्य श्रमिकहरूको मुक्तिको कुरा छ तर अहिले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले आफ्नो उद्देश्य सँगसँगै दुर्घटना न्यूनीकरणको विषय चाहिँ किन प्रदान बनाइरहेको छ भन्ने कुरा पनि गम्भीर छ त्यसकारण यो न्यूनीकरण कसरी गर्न सकिन्छ र दुर्घटनाको कारण के हो भन्ने कुराको खोजी हामी सबैका निमित्त छ र मलाई के लाग्छ भने यतिखेर हामीले आरोप लगाउने प्रत्यारोप लगाउने यसको कारणले गर्दा दुर्घटना भयो त्यसको कारणले दुर्घटना भयो भन्ने समय छैन किनभने अहिले डेटाले पनि के भन्यो भन्दा प्रत्येक दिन हाम्रो देशमा चाहिँ 7 देखि 8 जना मान्छेको मृत्यु सडक दुर्घटनामा भइरहेछ प्रत्येक दिन 40 जना मान्छे घाइते सडक दुर्घटनाको कारणले भइरहेछ यदि त्यसलाई वर्षमा कन्भर्ट गर्ने भने 2880 को सरदरको दरले भएको छ र यदि त्यसलाई 10 वर्ष कन्भर्ट गर्ने भने 28800 को मृत्यु चाहिँ सडक दुर्घटनामा भएको छ र यहाँले भन्नुभयो जस्तै कोभिडको कुरा तपाईले गर्नुभयो कोभिड भन्दा पनि यो देशमा चाहिँ हामीले सबैभन्दा ठुलो सङ्कटको रूपमा खेपेको एउटा घटना भनेको चाहिँ जनयुद्ध हो जनयुद्धको 10 वर्षीय जनयुद्धमा त नेपालले 17000 मान्छे गुमाउँदाखेरि हामीले त यहाँ सङ्कटकालको सामना गर्नु पर्यो नि त सङ्कटकाल घोषणा भयो यसलाई महामारी भन्यौँ तर अहिले त्यो सडक दुर्घटनाको कुरा 10 वर्षमा 28800 भन्यो भनेदेखि त त्यो जनयुद्धभन्दा ठुलो चाहिँ महामारी चाहिँ अहिलेको सडक दुर्घटना हो त्यसकारण हामीले के भनिरहेका छौँ भने यो दुर्घटनाको कसको कारणले भयो त्यो छुट्टै विषय भयो तर दुर्घटनाले एउटा चाहिँ होनहार व्यक्तित्वको मृत्यु भइराखेको छ दुर्घटनाको कारणले कतिपय आमाले आफ्नो काख गुमाइराखेको छ दुर्घटनाको कारणले कतिपय दिदीबहिनीले आफ्नो चाहिँ सिउँदो पुछ्नु परिरहेको अवस्था छ दुर्घटनाको कारणले कतिपय मान्छे आफ्नो चाहिँ अभिभावकविहीन हुनु परिरहेको अवस्था छ दुर्घटनाको कारणले भर्खरै आफूले चाहिँ मेहनत गरेर जीवनभरि कमाएको पैसा लगानी गरेर पढाएको एउटा चाहिँ शिक्षित छोरा गुमाउनु परिराखेको छ दुर्घटनाको कारणले यातायात मजदुरको खुट्टा काटिएको छ यातायात मजदुरको स्पाइनल कर्ड इन्जुरी भएको छ कतिपय यातायात मजदुरको मृत्यु भएको छ धेरैले त्यो चाहिँ राष्ट्रले चाहिँ ठुलो जन र धनको क्षति बिहोर्नु परिरहेको अवस्थामा यसको कारण अब खुट्याउँदै सबै मिलेर यसको न्यूनीकरण गर्नुपर्छ भनेका छौँ र हाम्रो सङ्गठनले भनेको कारण चाडा कारणले दुर्घटना भइरहेको छ यसमा एउटा भौतिक कारण हो भौतिक कारण अन्तर्गत सडकको कुरा पर्छ सवारी चाहिँ साधनको सङ्ख्याको कुराकानी पर्छ अहिलेको हाम्रो पूर्वाधारको कुराहरू पर्छन् र दोस्रो कारण भनेको मानवीय कारण हो मानवीय कारण अन्तर्गत कतिपय लापरवाही गर्ने कुराहरू छ मादक पदार्थ सेवन गर्ने कुराहरू छ र कतिपय एजका कुराहरू छन् एक फ्याक्टरका कुराहरू जोडिन्छन् तेस्रो कारण भनेको यान्त्रिक कारण छ अहिले कतिपय सवारी साधनहरूको यान्त्रिक परीक्षण नहुने हैन कतिपय सवारी साधन प्रत्येक वर्ष चाहिँ जाँचपास गर्नुपर्छ त्यसको प्रदूषण चेक गर्नुपर्छ तर त्यो चाहिँ छामेको भरमा हेरेको भरमा चाहिँ यान्त्रिक पास गरिदिने त्यो खालको परिपञ्च छ कतिपय अहिले नेपालमा भित्रिने सवारी साधनका पाठपूर्जाहरू नक्कली छन् हामीले प्रयोग गर्ने इन्धनहरू चाहिँ डुप्लिकेटहरू छन् त्यो चाहिँ स्तरहीन छन् र नम्बर 4 भनेको पर्यावरणीय कारण त्यो भनेको चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ देशको भौगोलिक अवस्थाको कारणले गर्दा निम्ति नै पर्यावरणीय कारणहरू छन् चाहिँ मौसमका कारण छन् त्यो सँगसँगै चाहिँ प्राकृतिक प्रकोपहरूको कारण छन् र यी समग्र कुरालाई खुट्याउँदै अब मानवीय कारण अन्तर्गत पर्ने कुराहरूको सन्दर्भमा हामी मानवले अथवा हामी सडक प्रयोगकर्ताहरूले कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैको एउटा चिन्ताको विषय हो यातायात मजदुर मात्रै होइन यहाँ चाहिँ समग्र यो समाजको यो देशका सबैले चाहिँ यो विषयमा गम्भीरताका साथ सोच्नुपर्ने विषय छ र यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा अहिले हामी चाहिँ देशव्यापी रूपमा यो अभियान चलाइराखेका छौँ र यो धनगढीमा पनि म आउनुको मूल कारण यही नै हो र हामी को दिन 21 गते बिहानै डीआईजी साहबको उपस्थितिमा त्यहाँ हामी चाहिँ बस पार्कमै आम मजदुरलाई राखेर यसको बारेमा अहिले दुर्घटनाले पारेको असरको बारेमा हामी कुरा राख्ने र एउटा यो प्रदेशभरि सुदूरपश्चिमभित्र
यो प्रदेश कमिटी हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले चाहिँ के गर्न सक्छ, यहाँ व्यवसायीले के गर्न सक्छ, ट्राफिकले के गर्न सक्छ, प्रहरीले के गर्न सक्छ, हामी मिडियाले के गर्न सक्छौँ, त्यसभन्दा पछाडि स्थानीय सरकारले के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छ भन्ने हिसाबले एउटा प्लान बनाएर अभियान चलाउने गरी र यो एक हिसाबले भन्यो भने यसलाई चाहिँ मुभमेन्ट नै भन्नुपर्छ। यो मुभमेन्ट चलाउने गरी हामी चाहिँ तयारी गरिरहेछौँ। तपाईँका चालकको लापरवाहीका कारण हुने दुर्घटना न्यूनीकरणका लागि यी सँगै अन्य अभियान के छन्? तपाईँले आफ्नो सङ्गठनका तर्फबाट चालक सहचालक यातायातका क्षेत्रमा यातायात क्षेत्रले सरकार बाहेकका कामहरू तपाईँका सङ्गठनले गर्ने कामहरू के हुन्थे? अहिले हामीले गर्ने कामहरू चाहिँ मूल कुरो अघि मैले भने म जिम्मेवार यातायात मजदुर भन्ने अभियान, त्यो एउटा स्टिकर छ हामीसँग। त्यो स्टिकर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि प्रत्येक बस पार्कमा जान्छौँ र प्रत्येक बस पार्कमा रहेका मजदुरको बिचमा गएर यहाँ 8वटा हामीले चाहिँ नै स्लोगान छ। त्यसमा नम्बर 1मा के भनेको छ भने म जिम्मेवार यातायात मजदुर किन भन्दा म मादक पदार्थ गरेर सवारी साधन चलाउँदिनँ। 2 म जिम्मेवार यातायात मजदुर किन भन्दा म सवारी साधन चलाएको बेला मोबाइल फोनमा कुराकानी गर्दिनँ। म जिम्मेवार यातायात मजदुर म चाहिँ मेरो सवारी साधनमा यात्रा गर्ने महिला बालबालिका वृद्ध र अशक्तलाई म सम्मान गर्छु। म जिम्मेवार यातायात मजदुर मेरो सवारी साधनमा म बाल श्रम प्रयोग गर्दिनँ। म जिम्मेवार यातायात मजदुर म तीव्र गतिमा सवारी चलाउँदिनँ। म जिम्मेवार यातायात मजदुर म सभ्य भाषा प्रयोग गर्छु र म जिम्मेवार यातायात मजदुर ट्राफिक नियमको पालना गर्छु। यो कुरा चाहिँ के हो भन्दाखेरि हामीले प्रत्येक बस पार्कमा मजदुरलाई भेला गरेर र त्यो स्टिकरमा यो लेखिएका कुराहरू हामीले फ्ल्याक्समा राखेर र यो कुरा सबै चालकहरूलाई यो कुरा बताएर मादक पदार्थ सेवन गर्दाखेरि कस्तो हुन्छ अथवा भनौँ यसरी सवारी चलाउँदाखेरिको दुर्घटना हुने सम्भावनाहरू के हुन् भन्ने कुराहरू उहाँहरूलाई बुझाएर अब म यसो गर्दिनँ भन्ने कुरा प्रतिबद्धतासहित हामीले उहाँलाई हस्ताक्षर गराउने काम हामीले 74 सालदेखि गरिराखेका छौँ र यो अभियान हामी देशव्यापी रूपमा गरिरहेका छौँ र यो कुरालाई हामी कन्टिन्यू गर्छौँ, निरन्तर लिएर जान्छौँ र स्वाभाविक रूपमा चालकहरूको तर्फबाट विशेष गरिकन सार्वजनिक सवारी साधनको चालकबाट हुने दुर्घटनालाई कमी गर्नका निमित्त हाम्रो सङ्गठनले भूमिका खेलिरहेका छौँ। तर हाम्रो प्रयत्नले मात्रै त नहुने रहेछ। म यहाँहरूलाई तपाईँहरूको यो मिडिया मार्फत भन्न चाहन्छु, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले एउटा रिपोर्ट सार्वजनिक गर्यो र त्यो रिपोर्टले के भन्यो भने अधिकांश दुर्घटनाको कारण चाहिँ 2 पाङ्ग्रे सवारी साधन र 4 पाङ्ग्रे सवारी साधन एक आपसमा ठोकिएर भएको भन्ने उहाँहरूले रिपोर्ट निकाल्नुभयो। यसको अर्थ के हो भने 2 पाङ्ग्रे सवारी साधन भनिसकेपछि 2 पाङ्ग्रे सवारी साधन प्रयोग गर्ने अधिकांश चालकहरू चाहिँ कम उमेरका, जसलाई ट्राफिक ज्ञानै छैन, सडकमा कसरी हिँड्नुपर्छ भन्ने अनुभव छैन र उहाँहरूले कतिपयले लाइसेन्स लिनु भएको छैन, जसको कारण दुर्घटना बढिरहेको छ र हामीले हाम्रो चाहिँ बालबच्चा गुमाइराखेको। त्यसकारण त्यो घटना हुन नदिनको निमित्त हामी सबैजनाले यातायात मजदुर मात्रै सजग भएर भएन नि त। जसरी बालबच्चालाई हामी चाहिँ स्कुटी दिन्छौँ, बाइक दिन्छौँ भने कमसेकम यो कुरालाई ख्याल गर्नु पर्यो, दुर्घटनाको रेसियोलाई हेर्नु पर्यो, 2 पाङ्ग्रेबाट भइरहेछ भन्ने कुरो रेसियोलाई हेर्नु पर्यो र यसलाई मिनिमाइज गर्न सबैजना लाग्नु पर्यो भन्ने कुरा हो। तपाईँले जसरी यी यातायात तपाईँले आफ्ना भूमिकाहरू तपाईँको सङ्गठनले त काम गरिरहेको छ, तर जसरी अब 4 पाङ्ग्रे ठुला सवारी साधनहरू सार्वजनिक सवारी साधनहरू दुर्घटना हुँदा अधिकांश दोषी चालक हुन्छ। ट्राफिकले दिने तथ्याङ्क पनि चालककै लापरवाहीका कारण यो दुर्घटना भए भन्छ। त्यो स्थिति हो, त्यति लापरवाही चालकबाटै हुने हो अथवा आरोप मात्रै हो? अब यसलाई मैले यसको खण्डन गर्नुभन्दा पनि केही दिन अगाडि कान्तिपुरमा एकजना लेखकले लेख्नु भएको छ र उहाँ आफैले लेख्नु भएको छ। त्यो म चिन्दिनँ, उहाँको आर्टिकल पढेर मात्रै मैले थाहा पाएको, मैले फेसबुकमा पनि सेयर गरेँ। उहाँले 2-4 कुराहरू रेज उठाउनु भएको छ। पहिलो कुरो उहाँले के भन्नुभएको छ भने जति सडक दुर्घटना हुन्छ त्यो सडक दुर्घटनाको कारण के हो, कसले खोज्ने प्रश्न उहाँको छ। त्यसपछि उहाँको अर्को प्रश्न के छ भने जति दुर्घटना हुन्छ त्यो दुर्घटनाको कारण चाहिँ चालकको थाप्लोमा लगाएर मात्रै यो दुर्घटना न्यूनीकरण हुन्छ भन्ने प्रश्न उहाँको छ। अर्को प्रश्न उहाँले के गर्नुभएको छ भने दुर्घटनाको कारण चाहिँ चालकको टाउकोमा थोपरेर यदि हामी चाहिँ उन्मुक्त हुनु मिल्छ भन्ने प्रश्न उहाँको छ क्या। हो, तपाईँको प्रश्नमा त्यही उहाँ जुन विज्ञ अहिले मैले नाम बिर्सेँ उहाँको भनाइलाई यदि हामीले कोट गर्ने हो भने दुर्घटनाको कारण मानवीय कारण हो, त्यो स्वाभाविक रूपमा मान्नुपर्छ। तर दुर्घटना भनेको चाहिँ 2 वा 2 भन्दा बढी पक्षहरूबाट हुने हैन, अथवा 2 वा 2 भन्दा बढी पक्षको कमजोरीबाट हुने घटना नै दुर्घटना भनिसकेपछि मात्रै सार्वजनिक सवारी साधनको चालक मात्रै दोषी हो भन्ने कुरा बुझ्नु गलत हुन्छ। तर कतिपय घटनामा चालकहरूको पनि अलिकति के भन्दा नेग्लिजेन्सहरू हुनसक्छ र त्यसैलाई सुधार गर्न अहिले सङ्गठनले अभियान चलाएको। तर अब यति भनेर मात्रै हामी उन्मुक्त हुन सक्दैनौँ। त्यसकारण हामी सबैजनाले खोजी गरौँ र यहाँले भनेको कुरा मेरो पनि के निवेदन हो भन्दाखेरि जस्तो जाजरकोटमा 2071 सालको कार्तिक महिनामा राकममा एउटा बस भेरी नदीमा खस्यो र त्यहाँ 57 जनाको मृत्यु भयो।
र त्यो मृत्यु हुँदाको कारण पनि एकजना चालकलाई दोष लगाएर प्रतिवेदन बन्यो नि। तर हाम्रो कुरा के हो भने त्यस्तो घटनाको अध्ययन हुँदाखेरि जस्तो मान्यौ एउटा कुनै ट्विन ओटर विमान दुर्घटना हुँदाखेरि चाहिँ राज्यले लाखौँ रुपियाँ खर्च गरेर अध्ययन गर्छ, समिति बनाएर अध्ययन गर्छ। तर यत्रो जस्तो राकमकै घटनाको कुराकानी गर्दा 57 जना मान्छेको एकै ठाउँमा चिहान भएर चाहिँ ज्यान गयो। अनि त्यस्तो घटनामा चाहिँ मात्रै यो चाहिँ चालकको लापरवाहीले मात्रै हो भन्ने कुरालाई लेख्ने, त्यहाँको भौगोलिक अवस्था के थियो नहेर्ने, त्यहाँको बाटोको अवस्था के थियो त्यहाँ नहेर्ने, एउटै गाडीमा 57 जना यात्रु कसरी चढ्यो त्यो पनि नहेर्ने, र त्यसपछि त्यसभन्दा त्यो सँगसँगै त्यसको सवारी साधनको यान्त्रिक अवस्था के थियो त्यो पनि नहेर्ने, र त्यहाँ मानवीय त्रुटिहरू के थियो त्यो नहेर्ने, र एकै पटक चालक मात्रै दोषी हो भन्ने हिसाबले चाहिँ हामीले बुझ्न थाल्यौँ भने त्यो राम्रो हुँदैन। र अब त्यो हिसाबले हामी गयौँ भने मलाई लाग्छ त्यो हामीलाई टुङ्गोमा पुर्याउँदैन। भोलि हामी पनि यसरी चाहिँ आरोप प्रत्यारोप मात्रै गर्दै जाने हो भने अहिले तपाईँको मिडियाबाट म इन्टरभ्यू दिएर म फर्किँदै गर्दाखेरि म पनि दुर्घटना पर्न सक्ने जोखिम छ। अहिलेको त रेसियो त त्यही बतायो त होइन। अघि नै मैले भनिसकेँ वर्षमा 2880 को मृत्यु हुन्छ भनेपछि हामी त कुनै बेला दुर्घटना पर्छौँ भने कुनै हेकाइ नै रहेन। त्यसकारण सम्भावना त यहाँ पनि छ नि। अब मैले चालकले होइन भनेर भन्ने, अर्कोले होइन चालकै दोषी हो भनेर मात्रै हामी बहस गरेर मात्रै गयौँ भनेदेखि त यो दुर्घटना न्यूनीकरण त हुँदैन। ट्राफिक प्रहरी र तपाईँका चालकहरू बिच पनि के यस्तै विषयहरूमा द्वन्द्व पनि हुन्छ। जथाभावी सडकमा चेकिङ गरिदिने, जहाँ पाए त्यहीँ चेकिङ गरिदिने, अथवा यस्ता विभिन्न कुराहरूमा ट्राफिक प्रहरीसँग द्वन्द्व पनि देखिन्छ। यी कारण के हुन्? यो पनि अघि मैले भनिगएँ एउटा मिडियामै आएको थियो होइन, मिडियाले नै कभर गरेको त्यो अस्ति यो दाङको घटनापछि लेखिएको हो। कतिपय दुर्घटना चाहिँ कस्तो भएको छ भने ट्राफिक प्रहरीको चेकिङ र ट्राफिक प्रहरीको कानुनी उल्झन छल्नका निमित्त सवारी चलाउँदा पनि दुर्घटना भएको भन्ने मिडियाले नै लेख्यो। भनिसकेपछि यसले के देखाउँछ भन्दा हाम्रो आरोप प्रत्यारोप होइन, कानुनी रूपबाट हामी सबै अगाडि बढ्नुपर्छ, एवेर हुनुपर्छ। तर अहिले जुन प्रवृत्ति छ नि ट्राफिक प्रहरीको काम के हो त? जस्तो ट्राफिक प्रहरीको अहिले वेबसाइट हेर्ने हो भने ट्राफिक प्रहरीको काम भनेको चाहिँ सवारी साधन आवागमनलाई सुचारू गर्ने होइन, ट्राफिक व्यवस्थापन गर्ने भनेर भनेको छ। तर ट्राफिक प्रहरीले गरिरहेको काम चाहिँ के छ त भन्दा हामीले वर्षमा यति करोड राजस्व उठायौँ, हामीले यसो गरेर चाहिँ यतिजना चालकलाई कारबाही गऱ्यौँ भनेर भनिरहँदाखेरि राजस्व उठाएकोमा यदि ट्राफिक प्रहरीले गर्व गर्छ भने राजस्व उठाएको कुरामा चालकलाई कारबाही गरेको कुरामा यदि त्यो निकायले चाहिँ नि आफूलाई चाहिँ ठुलो मैले काम गरेँ भन्ने ठान्छ भने त यो त राम्रो कुरा त होइन, यो त मान्न सकिँदैन। अथवा त्यो संस्थाले चाहिँ ठिक काम गरिरहेको छैन, परिभाषित काम गरिरहेको छैन, राज्यले दिएको काम गरिरहेको छैन भन्ने कुरो त त्यहाँ बुझिन्छ। त्यसकारण यो चाहिँ आरोप प्रत्यारोप भन्दा पनि यो चाहिँ प्रवृत्तिगत कुरा हो। कतिपय हाम्रो चालक साथीहरूको पनि स्वभावहरू त्यो हुनसक्छ। तर ट्राफिक प्रहरीले आफूलाई धेरै करेक्सन गर्नुपर्छ, किनभने हाम्रै देश नेपालै होला, अब साउथ एसियामा नेपाल बाहेक अरू 2-4 देश होला, तर अरू देशमा त अब मान्छेले उभिएर ट्राफिकको काम गर्दैन, अब त लाइट सिस्टमले गर्छ, ट्राफिक सिस्टमले गर्छ। तर हाम्रोमा चाहिँ हात हल्लाएर सिटी फुकेर होइन त्यही खालको पुरानै प्रवृत्ति छ र ट्राफिकले आफूलाई करेक्सन गर्छौँ भनेर उहाँहरूले कुनै योजना बनाउनु भएको छैन। भनिसकेपछि हामी के चाहन्छौँ भने ट्राफिक सिस्टमलाई पनि अब चाहिँ हामीले चाहिँ आधुनिकीकरण गर्नुपर्छ। ट्राफिक सिस्टमलाई पनि अब हामीले व्यवस्थापन गर्दै यो म्यानुअली सडकमा उभिएर हात उठाउने, सिटी फुकेर रसिद काट्ने खालको काम गर्नु हुँदैन कि कमसेकम सिस्टमले कमसेकम त्यसले उसले यदि कुनै चालकले तपाईँ बाइक लिएर हिँड्नुहोला, तपाईँ गाडी लिएर हिँड्नुहोला, तपाईँले ट्राफिक नियम मिच्नुभयो भने त्यो लाइट सिस्टमले काम गरोस्, ट्राफिक लाइट सिस्टमले काम गरोस् र तपाईँको घरमा चाहिँ तपाईँले यहाँ गल्ती गर्नुभयो भन्ने बिल पुगोस् क्या। त्यसो हुँदाखेरि ट्राफिकसँग झगडा गरिराख्नु परेन नि, तपाईँले गरेको गल्ती अटोमेटिक त्यहाँ देखिन्छ। त्यसकारण यो सिस्टम हामी जानुपर्छ र हामी सबैले करेक्सन गर्न जरुरी छ। ट्राफिकले आफ्नो व्यवहार करेक्सन गर्नुपर्छ, हामी श्रमिकहरूले पनि हाम्रो कार्यशैलीलाई करेक्सन गर्नुपर्छ र एउटा चाहिँ हामीले मूल काम भनेको जनताको सेवा हो, त्यो सेवालाई व्यवस्थित गर्नुपर्छ। अनि तपाईँहरूका विभिन्न कानुनी उल्झनहरू पनि जसरी अब तपाईँका मजदुरहरू पनि धेरै कानुनमा विज्ञ, त्यसको कानुनको जानकार नहुनु र तपाईँहरूका लागि बनाइएका कानुनहरूमा पनि तपाईँको विमति रहने यी पनि हुन्छन्। स्थिति के हो अहिले? यस्तो छ, कानुन कतिपय कुराहरू के छ भने नेपालको सन्दर्भमा चाहिँ भन्ने हो भने कानुनहरू सवारी तथा यातायात व्यवस्था ऐन 2049 नै अहिले नेपालको यातायात व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, परिचालन गर्ने। तर कानुनी कुरा गर्दाखेरि चाहिँ विशेष गरिकन के त्रुटिहरू छन्। त्यो त्रुटि के हो भन्दाखेरि अहिले तपाईँले ट्राफिकसँगको कुराकानी गर्नुभयो, ट्राफिकसँगको कुराकानी गर्ने हो भने जस्तो जरिवानाको कुरा गर्ने हो भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164ले चाहिँ जरिवानाको कुरा गर्छ। यदि कुनै चालकले यदि पहिलो पटक ट्राफिक नियम मिचेको भने 500 जरिवाना हुनेछ भन्छ, दोस्रो पटक गरेको भए 1000 भन्छ, तेस्रो पटक या त्योभन्दा बढी पटक गरेको भए 1500 जरिवाना लाग्नेछ भनेर भनेको छ। तर अब तेस्रो पटक या त्योभन्दा बढी भन्नाले कुन पिरियडलाई मान्ने, कुन समयलाई मान्ने भन्ने छैन। त्यो यतिदेखि यतिसम्म
तिमीले 3 पटक गल्ती गर्यो भने चाहिँ त्योभन्दा माथि चाहिँ 1500 लाग्नेछ भनेर यदि तोकिएको भए त्यो ठिकै हुन्थ्यो। तर के भन्दाखेरि 3 पटक या सोभन्दा बढी चाहिँ पटक चाहिँ तपाईँले ट्राफिक नियम मिचेको भए 1500 जरिवाना हुनेछ भनिसकेपछि तपाईँको रेकर्ड मानिलिनुहोस् अहिले 2080 सालमा छौँ हामी, 77 सालदेखि अहिलेसम्म चाहिँ गरेको सबै रेकर्ड तपाईँको त हुन्छ भनेपछि त्यो रेकर्ड हेर्ने हो भने तपाईँको त 3 पटक त अटोमेटिक पुगेको देखिन्छ नि। त्यसकारण प्रत्येक पटक तपाईँलाई 1500 भन्दा कम जरिवाना काट्न नसक्ने अथवा काट्नुपर्ने स्थिति बन्न सक्छ क्या। त्यसकारण कानुनी रूपबाट यस्ता त्रुटिहरू जसले सडकमा द्वन्द्व निम्त्याइरहेको अवस्था छ, ट्राफिकको बिचमा मजदुरको बिचमा। अब ट्राफिकले बढीभन्दा बढी जरिवाना काट्न खोज्ने, मजदुरले दिनभरि काम गरेर 500-1000 कमाउँदैनन्, ट्राफिकलाई 1500 तिर्नुपर्ने, जसको कारण चाहिँ द्वन्द्व कन्फ्रन्टेसन बढिरहेको देखिन्छ। त्यसकारण कानुनी रूपमा भएका कतिपय कुराहरूलाई हामीले करेक्सन पनि गर्नुपर्छ। तर कानुनमा कतिपय राम्रा कुराहरू छन्, जस्तो लामो दूरीमा 2 चाल राख्नुपर्ने त्यही कानुनमा छ नि होइन, कतिपय ठाउँमा त्यो पालना भएको छैन, जसको कारण पनि दुर्घटना बढेछ। त्यसकारण यो विषयमा व्यवसायहरू हामीहरू सबैजना सजग हुनुपर्छ। त्यसलाई कारण गराउने कुरामा राज्य पनि गम्भीर हुनुपर्छ होइन। त्यो सँगसँगै अन्य धेरै कुराहरू छन् जसलाई हामी पालना गर्नुपर्ने कुरामा पालना गर्छौँ, तर कतिपय कुराहरू के छ भन्दाखेरि व्यवहारिक देखिँदैन। त्यसलाई चाहिँ हामीले विरोध गरेको होइन कि त्यसलाई करेक्सन गर्नुपर्छ भनेको हो। महत्त्वपूर्ण समयका लागि धन्यवाद। बोलाइदिनु भयो, यहाँ मेरो विचार अथवा भनौँ यातायात मजदुरको विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो भीम ज्वाला राई। उहाँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले यातायात क्षेत्रका समस्या लगायतका समग्र देशको यातायात क्षेत्रको अवस्थाका बारेमा कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।